नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। यो क्षेत्रकै सबैभन्दा जेठो संस्था बुटोल दुवाने संघले आयोजना गर्ने कृषि मेला र यो मेलाको महत्त्वको बारेमा आज हामी चर्चा गर्दैछौँ। खास गरी कृषि क्षेत्रमा समेत पछिल्लो समय परनिर्भरता बढ्दै गइरहेको छ र कृषि उपजहरूको बजारीकरणमा समेत बेला बेलामा समस्याहरू सिर्जना हुने पनि गरेका छन्। त्यस कारणले आज हामी यही फेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। लामो समयदेखि बुटोलमा कृषि मेला गर्दै आएको, नियमित कृषि मेला सञ्चालन गर्दै आएको संस्था बुटोल उद्यान सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठ आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्ते, एकदम आराम छ हजुर। 12 कृषि मेला यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, 11 संस्करण। यो कृषि मेलाको मुख्य उद्देश्य चाहिँ के हो? यो कृषि मेलाको मुख्य उद्देश्य विशेष गरी हामी उद्योग व्यापारमा मात्रै व्यस्त रहने हामी व्यवसायिक संस्था, अब नेपाल कृषि प्रधान देश भनिरहँदाखेरि कृषिमा आधारित हामी नेपाली जनताहरू धेरै छौँ, राज्यले यो स्वीकार्ने कुरा हो। हामी सम्झिन चाहन्छौँ 2062 सालदेखि बुटोल दुवाने सङ्घले आदरणीय पूर्व अध्यक्ष वर्तमान सल्लाहकार निर्मल प्रसाद लागलज्यूको पालादेखि यसलाई कृषिलाई छुट्टी व्यवसायीकरण गर्नुपर्छ भन्ने उद्देश्य सोच राख्नु भएर यो कृषि मेलाको छुट्टै कृषि मेलाको हामी आयोजना गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको कृषिबाट उत्पादन हुने वस्तुहरूलाई पनि बजारीकरण गर्नुपर्छ र व्यवसायीकरण गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामी यो मेलालाई आयोजना गर्न निरन्तर दिइरहेका छौँ। अब उद्योगी व्यवसायीको संस्था बुटोल दुवाने सङ्घ होइन, कृषिलाई चाहिँ कसरी जोड्न खोजेको छ? किनभने यति धेरै तपाईँहरू प्राथमिकता दिनुको पछाडिको कारण चाहिँ के हुन आउँछ? मुख्य उद्देश्य कसो भने हामी परनिर्भर छौँ जहिले पनि, होइन, हामी आयातमुखी मात्रै, हामी इम्पोर्ट, हरेक कुराहरू हामी इम्पोर्टमा आधारित भयौँ। नेपाल यति ठुलो भूभाग छ जहाँ कृषिको सम्भावना बढी भएको ठाउँमा हामीले उत्पादन गरेका वस्तुहरू हामी इतिहास हेर्दाखेरि निर्यात पनि गर्ने गर्थ्यौँ भने सहयोगको रूपमा विदेशतिर पनि हामीले पठाउने गर्दथ्यौँ। हामीसँग बङ्गलादेश, कोरियाको हामीसँग उदाहरणहरू छन्। अहिले हामी धेरै कुराहरू आयातमुखी गर्नुहुँदाखेरि हामीहरूले कहीँ कतै हामी हाम्रो राज्य अथवा हामी जनता हामी सबै कहीँ कतै बिग्रिरहेको त छैनौँ भन्ने उद्देश्य भएर हाम्रो एउटा चिन्तनको हिसाबमा हामीले यो काम गरिरहेका छौँ। निश्चित रूपमा राज्यले यसमा सहकार्य गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हाम्रो भूमिका रहेको छ। र बुटोल उद्यमान सङ्घले अब व्यापार त आफ्नो नाममा छँदैछ, उद्योग व्यापार आफ्नो नाममा छ, कृषिलाई महत्त्व दिँदै रूपन्देही जिल्ला पनि कृषिसँग धेरै सम्भावना बोकेको क्षेत्र, हामी यहाँ दुधको कुरा किन नगरौँ, माछाको कुरा हामी किन नगरौँ, ताजा तरकारीका कुरा किन नगरौँ, फलफुलका कुरा किन हामी नगरौँ, हामीसँग जोडिएका जिल्लाहरू स्याङ्जा जिल्ला हामीसँग छ, गुल्मी जिल्ला हामीसँग छ, पाल्पा जिल्ला हामीसँग छ, अर्घाखाँची जिल्ला हामीसँग, जहाँबाट जडीबुटी र फलफुल, अदुवा, सुन्तलाको आयात हामी गर्छौँ। र बुटोल यस्तो सेन्ट्रल ठाउँ हो नेपाल अधिराज्यभरिमा, र विशेष गरी पश्चिमाञ्चल क्षेत्र त्यति बेला र अहिले लुम्बिनी प्रदेशको यो व्यवसाय केन्द्रबिन्दु हो जहाँबाट धेरै व्यापारलाई हामी वृद्धि गर्न सक्छौँ। त्यस कारणले कृषिलाई आधारित गरेर यसलाई व्यवसाय गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य यही छ। हाम्रो किचनमा हजुर अहिले हेऱ्यौँ भने लगभग 90% सामग्रीहरू जे किचनमा हामी उपभोग गर्छौँ ती सामानहरू बाहिरबाट आयातित देखिन्छन् एकातर्फ। अर्कोतर्फ चाहिँ किसानहरूले आफ्नो उत्पादन चाहिँ सडकमा ल्याएर पोखेको पनि बेला बेलामा समाचारहरू आउँछ कि तालमेल कहाँनिर मिलिराखेको छैन? यो कस्तो छ भने अब हजुरले भन्नुभएको भर्खरकै कुरा गरौँ न, अब 20 केही वर्ष अगाडि दुधहरू बाटो बाटोमा फालेको हामी पाउँथ्यौँ, किसानले मूल्य पाएन भन्ने कुरा गरेर। त्यस्तै गरेर भर्खर मात्रको समाचार पनि सुन्तलाको डिमान्ड छ, स्याङ्जामा सुन्तला फालियो भन्ने समाचार पनि आयो। यसको तालमेल नहुनुको मुख्य अर्थ कसो भने किसान र व्यवसायको बिचमा समन्वय नभएर, र बिचबाट व्यापारी पनि हो तर होइन, मैले शब्द राखेँ, यो बिचौलिया भन्ने एउटा शब्द छ, जुन बिचौलियाहरूले किसानसँग अत्यन्तै सस्तो मूल्यमा खरिद गर्ने र उहाँले किसानले उत्पादन गरेको मूल्य आफूले उत्पादन गर्दासम्मको लागत पनि नपाउने अवस्था आयो र उहाँहरूले फ्याँक्नुपर्ने अवस्था आयो, र बिचौलियाहरूले बिचमा ल्याएर कार्टेलिङ गर्नु लाग्यो उहाँहरूले। यसको हामी विरोधी छौँ। व्यापारी हो भन्दैमा हामीले राम्रो व्यवसायको समर्थन गर्नुपर्ने हुन्छ र किसान पनि व्यापारी हुन् र हाम्रो चाहना के र अब किसान व्यापारी भएर आउनु पऱ्यो भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ। हो, यहीँनिर त्यो तालमेल मिलाइदिनका लागि चाहिँ
व्यावसायिक संस्था बुटोल उद्यमी संघ जस्ता संस्था अथवा अहिले त हामी तीन तह सरकार को अभ्यास गरिरहेका छौं यी तीन तहका सरकारहरू स्थानीय सरकार प्रदेश सरकारहरूले पनि मूल्य निर्धारण गर्दिन सक्छन् यहाँले यहाँकै शब्दमा बिचौलियाहरूको त्यो ढंगको चलखेललाई चाहिँ रोकेर वास्तविक उत्पादित वस्तुको मूल्य किसानले पाउने दिनको सुरुवात चाहिँ यी संघ संस्थाहरूको तालमेल भएर कहिले उनीहरूले पाउला एकदम विक्रमजी एकदम धन्यवाद मलाई के सम्झना अहिले आयो भने हामी दुई ढाई वर्ष अगाडि मात्रै कोभिडबाट हामी ग्रस्त थियौँ विश्वव्यापी रूपमा तत्कालीन समय अहिले वर्तमान निवर्तमान अध्यक्ष आदरणीय खिमबहादुर हमाल जो अध्यक्ष हुनुहुन्थ्यो कोभिडको टाइममा यही बुटुल बजारमा जताततैबाट नाकाबन्दी भयो होइन हजुर अब हामीले त्यति बेलामा यहाँदेखि हामी पश्चिम भन्छौँ रानीबगिया मुर्गिया सार्वजनिक यी सेक्टरबाट त्यहाँका किसानहरूले बिहान बिहान बुटुल बजारमा तपाईँको तरकारी ताजा सब्जी ल्याएर बुटुलको विभिन्न क्षेत्रमा बिहानमा हामी नै खरिद गऱ्यौँ त्यो माग पुरा गरे अब त्यहाँ कस्तो भयो तपाईँको भने त्यति बेला नै बिचौलिया थियो कस्तो अन्य कन्डिसन त्यति बेलामा हामी बुटुल उद्यमी सङ्घ र सैना मैना उद्यमी सङ्घमा हामी एक किसिमको समन्वय भयो र हामीले त्यति बेलाको बिचौलियाहरूलाई समन्वय गरेर हामीले रोक्यौँ र किसानले डाइरेक्ट पाउने गरी हामीले त्यति बेलामा यहाँका होटल रेस्टुरेन्ट व्यवसायसँग पनि समन्वय गरेर डाइरेक्ट हामीले खरिद बिक्री गर्ने व्यवस्था पनि हामीले गऱ्यौँ त्यो निरन्तर चल्दै गयो जब त्यति हामी आत्मनिर्भर भएको हामीलाई महसुस पनि भयो आखिर गरेर त के हुँदैन रहेछ भन्ने फिलिङ्स पनि भयो बुटुल बजारकै छेउछाउमा खाली भएका घर एरियाहरूमा धेरैजनाले आफ्नो तरिकाले चाहिँ तपाईँको कृषि उत्पादन गरेर चाहे सागै किन नहोस् सबै उत्पादन गरेर आफ्नो जीविकोपार्जन गरेको अवस्था हामीसँग जीवितै छ आखिर गरे के हुँदैन रहेछ भनेको हामी विश्वस्त छौँ तर कहीँ कतै कहिलेकाहीँ यो राज्यले गर्नुपर्ने समन्वय गर्ने भूमिका गर्नुपर्ने कुरामा यहाँले जोड्नुभयो जस्तै त्यहाँ कतै कतै हामीले नपाएको हामीलाई चाहिँ महसुस छ र हामी जस्तो व्यवसाय संस्था सबै कुरामा पूर्णता होइन खालि यो माध्यम हो व्यवसाय संस्था भनेको एउटा माध्यम हो सरकारको पुल हो यो यसमा हामीलाई सरकारले सपोर्ट गर्नुपर्ने हुन्छ यस्तो किसिमको सपोर्ट पाइयो भने पक्का पनि कृषकको दिन चाहिँ खुल्छ यो चाहिँ निश्चित छ र हामीले समन्वय गर्न सक्छौँ अब जस्तो लकडाउनकै कुरा यहाँले गर्नुभयो हाम्रो यो जुन पश्चिमी बेलबाट साइकलमा अथवा ठेलामा जसरी थोरै धेरै सागदेखि तरकारीहरू आए होइन त्यसले सीमा सबै सिल थियो यस्तो अवस्थामा पनि हामीलाई चाहिँ हाम्रो चुलोमा चाहिँ तरकारीको अभाव हुने अवस्था आएन एउटा कुरा अर्को कुरा चाहिँ बाहिरबाट आउँदैन भनिसकेपछि हामी आफै उत्पादन पनि गर्दा रहेछौँ भन्ने त्यसले पनि अनुभव भयो तर त्यो जब नाकाहरू सहज भयो त्यसपछि फेरि त्यो पुरानै अवस्थामा फर्कियो अब यसको मुख्य कारण के भने अहिले हामीहरू अलिअलि अल्छी छौँ नेपालीहरू हामी एकदमै परनिर्भर भइसकेको हाम्रो अवस्था छ सट्ट पैसा निकालेर बजार गएर सजिलोसँग सुविधा भोगी हामी भइसकेका छौँ हामीहरू धेरै कुरा हामी नेपाली नै भनौँ न धेरैजना अब टेक्निकल विषयमा हामीहरू एकदमै कमजोर भइसकेको अवस्था छ इभन म पनि छु जस्तो लाग्छ होइन उदाहरण मैबाट मैले गर्नुपर्छ हामी सजिलोसँग व्यापार गऱ्यौँ सजिलोसँग त्यसबाट आएको मुनाफाबाट आफ्नो जीविकोपार्जन गर्ने हाम्रो एउटा प्रचलन जस्तो भइसकेको छ तर अब हामीहरू त्यो मनस्थितिबाट हामी परिवर्तन भएर अब हामी टेक्निकल फिल्डमा केही न केही नलेज हुनुपर्छ भन्ने हामीलाई महसुस भएको छ हामी त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ अब यसमा विशेष गरी मैले फेरि पनि कुरा दोहोऱ्याएँ नियमकारी भूमिका निर्वाह गर्ने भनेको राज्य नै हो 12 पास गर्ने बित्तिकै विदेश जाने हामीलाई लहर चल्छ अलिकता हुने खाने सम्पन्न भएकाहरूले अमेरिका अस्ट्रेलिया युरोपतिरको बाटो खोजिरहेको हुन्छ अलिक कमजोर बजेटले खाडी मुलुकतिर खोजिरहेको हुन्छ त्यहाँबाट आफूले दुई पैसा कमाएर घर परिवारमा चलाउने र जीविकोपार्जन गर्ने भन्ने सिस्टमले हामी बिग्रिरहेको अवस्थाहरू छ सबै कुरामा हामी पुगिरहँदाखेरि जबसम्म हामीले आफूले आफूलाई टेक्निकल फिल्डमा र जाँगरिलो बनाउन सक्दैनौँ तबसम्म यी कुरामा हामी पछाडि नै पर्छ लाग्छ अब अहिले यहाँले नै भने जस्तो जहाँ जहाँबाट बुटोल जस्ता ठुला सहरहरूलाई चाहिँ जुन उपभोग्य सामग्री अथवा अरू पनि उत्पादित वस्तुहरू उपभोग गर्ने अवसर मिल्थ्यो पहाडबाट अथवा छेउछाउका गाउँहरूबाट ती गाउँहरू पहाडका ती गाउँहरूमा चाहिँ दिन प्रतिदिन घरमा चाहिँ ताला लाउने बारी चाहिँ बाँझो हुने क्रम बढ्दैछ यहाँले अघि भने जस्तो युवा शक्ति जसले काम गर्ने हो त्यो विदेश छ बुढाबुढी केटाकेटीले गर्ने कुरा भएन यसले गर्दा यो एउटा चिन्ताको विषय ठुलो चिन्ताको विषय छ अब यसमा चाहिँ चिन्तन गर्नुपर्ने स्टेक होल्डर राज्य नै कता छ त्यो आफ्नो ठाउँमा छ तर तपाईँ उद्योगी व्यवसायीहरूको यो क्षेत्रको नेता पनि एउटा संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ होइन हामीले चाहिँ हाम्रा व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ
आयातित वस्तुको बिक्री वितरण बजारीकरणमा सहयोग त गरिहाल्छ, त्यो बाहेक पनि स्वदेशी वस्तुको बिक्री वितरणमा चाहिँ उहाँहरूलाई थप उत्साह प्रेरणा र सहुलियतहरू चाहिँ दिन सक्ने त्यस्तो खालको अवस्था सिर्जना हुन्छ हुन्छ। किनभने उदाहरण जस्तो हामी कहाँ जुम्लाको पनि तपाईँको स्याउ आउँछ, तर इन्डियाको विभिन्न प्रान्तबाट पनि स्याउ आउँछ होइन, हामीले जुम्लाकै स्याउलाई प्रमोट गर्ने खालको उदाहरण त्यस्तो खालको वातावरण कहिले भन्ला? यो हुन्छ, यो कसरी हुन्छ भने यो सम्भव एकदम सजिलो छ, यो गाह्रो केही पनि छैन। तपाईँको हामी उदाहरण म दिन्छु तपाईँहरूलाई, जब हामी कृषि मेला सुरु गर्ने 62 सालदेखि हामीहरूले म हाम्रो पूर्वाध्यक्ष फेरि हाम्रो पूर्वाध्यक्ष सल्लाहकार आदरणीय नवराज श्रेष्ठको पनि म नाम लिन चाहेँ मैले यहाँ, उहाँको कार्यकालमा हामीले एउटा जिल्ला दुग्ध व्यवसाय सहकारीसँग हामी मिलेर बुटुलमा एउटा कार्यक्रम गऱ्यौँ र बुटुल उद्यमान सङ्घले त्यो दुग्ध सहकारीलाई 1,00,000 रुपियाँ सहयोग पनि गऱ्यो न्यून ब्याज दरमा, नियमित ब्याज दरमा। र बुटुलको दुर्गा मन्दिर जुन छ त्यसको तलपट्टि एउटा सटर लिएर उहाँले एउटा दुधको डेरी खोल्नुभयो, भर्खर भर्खर सुरु भएको थियो। त्यसपछि हामीले डेरीलाई यति प्रमोट गर्दै गयो, आज हेर्नुहोस् बुटुलमा दुधमा बुटुल आत्मनिर्भर छ। त्यस्तै गरिकन हामीले माछा मोतीपुरतिर अथवा छपियातिर हामी माछालाई प्रमोट गर्दै गयौँ मत्स्य विकास केन्द्रसँग सहयोगमा, आज मलाई रूपन्देही जिल्ला माछामा पनि आत्मनिर्भर छ। त्यस्तै गरी पोल्ट्रीको कुरा हामी गऱ्यौँ गर्दै जाउँ, नेपालमा सेतो अन्डा आउनु बन्दै भयो त हामी यो पनि उपलब्धि नै हो नि, गरे के हुँदैन भन्ने कुरा हामीसँग प्रमाणित रूपमा छ। बिचमा हामीले प्युठानको अदुवाहरू पनि सोठीहरू पनि हामीले आयात गर्ने गऱ्यौँ, पाल्पा जिल्लाबाट आयात गर्थ्यौँ, त्यसको एउटा मन्डी नै हामीसँग छ। र सँगसँगै बुटोलमा कृषि उपज केन्द्र स्थापना भइसकेको अवस्था छ, यो हामीलाई सबै थाहा हो, यो सबै उपलब्धि नै हो। तर यसमा जोडिनको लागि कृषक पनि आफूलाई व्यवसायीकरणतर्फ ढाल्नुपर्ने हुन्छ। र अब समस्या के छ भन्दाखेरि यो 2 कट्ठा 4 कट्ठा अथवा 1 बिघाभित्रको कृषकले आफूले आफूलाई व्यवसाय गर्छु भनेर त्यो सम्भावना छैन, किनभने मुनाफाको दृष्टिकोणले हेर्ने निर्वाहमुखीमा ह्यान्ड टु माउथ भन्छ त्यसलाई। अब हामी चक्लाबन्दीमा जानुपर्छ, हामी सामूहिक रूपमा खेती गर्नुपर्ने हुन्छ, हामीले आफ्नो सोच परिवर्तन गरेर ठुलो रूपमा हामीले एउटा चक्लाबन्दी काम गऱ्यौँ भने, जस्तै गत वर्षको कृषि मेलाबाट हामीले एउटा के उपलब्धि पाएको छ भने रूपन्देही जिल्लामा पनि कागतीको पनि सम्भावना देखियो नि त। गत वर्षको हामी मेलाबाट कागतीको सम्भावना देखियो, अहिले कागती खेती वृद्धि भइरहेको छ भन्ने सम्भावना छ, बिस्तारै हुन्छ, यो सोच परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अब यसपटकको मेलालाई चाहिँ तपाईँहरू खास गरी हरेक मेलामा केही न केही वस्तुलाई अलिक बढी फोकस प्राथमिकता दिएको देखिन्छ, यसपटकको 11 संस्करणमा चाहिँ हाम्रो प्राथमिकता अथवा चाहिँ बढी त्यसलाई चाहिँ नि फोकस गर्ने पार्ट चाहिँ केलाई लिएका छौँ? हुन त अब त्यो निरन्तर चल्ने मेला नै हो होइन, अब हामीले कृषकलाई नै अथवा कृषि सेक्टरलाई नै, अब हामीले ताजा तरकारीको हामी कुरा गरेका छौँ, अब हामीले कृषि सामग्रीका पनि कुरा गरेका छौँ, कसरी अब कृषि गर्दाखेरि हिजोको दिनको धारणामा हामी त्यो हलो नै जोतेर मात्रै कृषि गर्नुपर्छ भन्ने नभइकन अब आधुनिक रूपमा आधुनिक कृषितर्फ हामी लाग्नुपर्छ भनेर हामीले यो वातावरणमा अगाडि बढाइरहेका छौँ। र अहिलेको मेलालाई मैले अर्को शब्द जोड्न चाहेँ, यो मेलाभित्रको मेलाबाट हुँदैछ, मेलाभित्रको मेला हुँदैछ जसले पर्यटनलाई पनि केही साथ दिन्छ लाग्छ। यसपालिको मेलामा पोर्क फेस्टिभल हुँदैछ, नेपालमा पहिलो पटक पोर्क फेस्टिभल यहाँ हुँदैछ। बङ्गुर व्यवसाय फार्म एउटा छुट्टै एउटा संस्था छ, उहाँहरूको एउटा व्यापारिक हिसाबमा उहाँले अगाडि बढाइराख्नु भएको छ, उहाँहरू किसानहरू नै हुनु सबैजना, र यो मेलामा यसपालि पोर्क फेस्टिभल हामी गर्दैछौँ जसले त्यो व्यवसायलाई पनि उन्नति गरोस् प्रगति गरोस् भन्ने हाम्रो चाहना छ। अब हामी हेरौँ कुनै पनि 5-स्टार होटलहरूमा यस्ता किसिमको वस्तुहरूको चाहिँ प्रयोग सजिलोसँग भइरहेको हामी अवस्था पाउँछौँ, त्यसले गर्दाखेरि ती व्यवसाय अहिले हामी सुनिन्छ विदेशबाट फर्केको कारणले के गर्ने त भने भन्दाखेरि पाहाडतिर बङ्गुर फार्म गर्ने अथवा तराईतिर मत्स्य पालन गर्ने कुखुरा पालन गर्ने कृषितिर लागेको हामी पाउँछौँ नि, बाख्रा पालन गर्ने बनेको छ। त्यसले गर्दा यसपालिको मेलामा चाहिँ हामी एउटा नयाँ ढङ्ग चाहिँ नेपालमै पहिलोपटक भइरहेको छ यो पोर्क फेस्टिभल हामीले जोडेका छौँ। यसले किसानहरू प्रत्यक्ष सहभागी भएर उनीहरूले आफ्नो वस्तुको एक खालको बजारीकरण अथवा चाहिँ यसमा चाहिँ भविष्य छ भन्ने ढङ्गको सन्देश प्रवाह हुन्छ यसले? हो एकदमै, जस्तै उहाँहरूको समस्या कस्तो रह्यो भने उहाँहरूले हामीसँग एउटा डिमान्ड गर्नुभयो, हाम्रो व्यवसाय धराशय भइरहेछ भन्ने कुरा हामीले थाहा पायौँ र यसलाई प्रदेश सरकार अन्तर्गत यो कृषि तपाईँको यो मत्स्य निर्देशालयले कृषि तथा मत्स्य निर्देशालयले यसलाई चाहिँ सहयोग गरेको अवस्था, पशुपक्षी तथा मत्स्य निर्देशालयले हामीलाई सहयोग गरेको एउटा अवस्था छ यसमा। अनि हामी डाइरेक्ट कृषकसँग भेट्यौँ र उहाँहरूको हामीले कुरा सुन्दाखेरि पहिला यो पेसा अत्यन्त राम्रो पेसा हामीलाई थियो, अहिले आएर हाम्रो
लगानी नै डुब्ने अवस्थामा भएको हुनाले तपाईँले यसमा हामीलाई साथ दिनुपर्छ भन्ने गर्दाखेरि हामीले यसमा स्वीकार गर्न तयार भयौँ र हेरौँ यो मेलाले त्यो पेसालाई कतिको अब फेरि भविष्य एकदम राम्रो गर्छ भन्ने यो पहिलो पटक चाहिँ हाम्रो प्रयास थियो। यो माघ वेशका आधारमा उत्पादन भएन अथवा आयातका कारणले भएन, के कारणले यो व्यवसाय सङ्कटमा पर्यो? सङ्कट पनि यस्तो अवस्था रह्यो, उहाँहरूसँग हामी सहकार्य गर्दाखेरि उहाँहरूको यो पेसा अत्यन्त राम्रोसँग चलेको पेसा, अहिले त तपाईँको आर्थिक मन्दी नै सबैभन्दा ठुलो समस्या, कोभिडको ठुलो समस्या, त्योभन्दा अगाडिको समयसम्म उहाँहरू पनि राम्रो हिसाब चल्नु भएको थियो र कोभिडको टाइममा विदेशबाट फर्केका नेपाली युवाहरू धेरै छन् र राज्यले र स्थानीय सरकारले पनि पहिला पाहाडतिर यो पेसालाई चाहिँ त्यति ध्यान दिएर काम गरेको अवस्था थिएन, अहिले फर्किसकेपछि के गर्ने त भनेपछि एउटा पेसाको रूपमा पाहाडतिर पनि व्यवसायको रूपमा सुरु भयो र यहाँबाट निर्यात हुने क्रममा पाहाडतिर त्यो चाहिँ थप रह्यो। पाहाडतिर पक्कै राम्रो होला तर यो सेक्टरमा चाहिँ अलिक कमी भएको महसुस भएको छ, त्यसले गर्दाखेरि उहाँको यही माग आएको छ, हामी प्रयास गर्छौँ अब यसलाई व्यवसायको रूपमा लानको लागि प्रचार प्रसार गरौँ, हेरौँ न त कस्तो हुन्छ भने हामी यसलाई चाहिँ प्रयास गर्छौँ। अब हामीले किसानहरूलाई ऊर्जा थप्ने हो, खास गरी मेलाको सारमा जाने हो भने पनि उहाँहरूलाई अझ बढी उत्साह, उहाँहरूको उत्पादन बढाउनका लागि तपाईँहरूको बजारीकरण पनि सजिलै हुन्छ, भविष्य छ भन्ने टाइपकै सन्देश होला। तर किसानहरूका कुरा हामीले सुन्नियो भने उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अत्यन्तै पीडा छ। एउटा किसान जसले व्यावसायिक रूपमा अब मैले यसैमा भविष्य खोज्छु भनेर लागेको छ, उसले समयमा बिउ पाउँदैन, मल पाउँदैन, पानी बिजुली लगायतका समस्याहरू छन्। यस्ता मेलाहरूमा चाहिँ कृषि क्षेत्रमा जे जे वस्तुहरूको हामीलाई प्रबन्ध गर्नुपर्छ, जति पनि स्टेक होल्डर सरकारी स्टेक होल्डरहरूसँगको कोर्डिनेसन हो, त्यस्ता निकायहरूका बिचमा तपाईँहरू सामूहिक रूपमा छलफल बहस र किसानका कुरा चाहिँ उहाँहरूलाई सुन्ने वातावरण पनि मिलाइदिन सक्नुभयो भने यसले अझ बढी नीति निर्माणमा पनि सहयोग पुग्छ कि यस यतातर्फ केही कार्यक्रम छ यसमा? छ छ, एकदमै छ। हामीले प्रत्येक यो मेलालाई मेला मात्र नगरिकन त्यो मेलाभित्र हामीले गोष्ठीहरू आयोजना गर्ने गर्छौँ। यसपालि पनि हामीको तिन किसिमको गोष्ठीको हामी आयोजना गरेका छौँ। यसमा हामीलाई प्रदेश सरकारले पनि सपोर्ट गरेको अवस्थाहरू छ, निर्देशनालयले पनि हामीलाई सपोर्ट गरेको अवस्थाहरू छ। हामी अहिले यसपालि पनि यही हामी मैले अघि मैले यो पोल्ट्री बङ्गुर फार्मको कुरा गरेँ, त्यस सम्बन्धी पनि एक किसिमको अन्तर्क्रिया गोष्ठी हामी राखेका छौँ विज्ञहरूबाट, त्यस्तै गरेर दुध सम्बन्धी पनि हामीले यसपालि अन्तर्क्रिया हामी काम गरेका छौँ र ताजा तरकारी र फलफुल सम्बन्धी पनि हामीले यसमा चाहिँ हामी अन्तर्क्रिया काम गर्छौँ। हामीले यति बेलामा हामीले यस क्षेत्रभित्र भएका प्रदेशभित्रकै यो तपाईँको मैले अघि नै भने यो जुन बङ्गुरको जुन यो हाम्रो एउटा किसिमको व्यवसायीकरण भइरहेको छ, यो प्रदेश स्तरीय नै हामीले मेला आयोजना गर्छौँ, जुन पोर्क फेस्टिभल प्रदेश स्तरको मेला आयोजना गर्छौँ र प्रदेशभित्र भरिभएका सबै व्यवसायहरूको पनि हामीले जमघट यहाँ गराउँदैछौँ। प्रतिनिधिमूलक सङ्घबाट उहाँहरूको आफ्नै संस्थाहरू छ, सबै ठाउँबाट हामीले एउटा किसिमको जमघट गरिरहेको छौँ र ती किसान र ती व्यवसायहरूलाई पनि यस सम्बन्धी जानकार गराउनलाई हामीले एउटा प्रत्यक्ष रूपमा एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ र उहाँहरूको पनि समस्याहरू के छ हामी सुनेर दुवैजनाको बिचमा कोर्डिनेसन गरेर हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामी लागिरहेछौँ। अब कृषि क्षेत्रमा भविष्य बनाउने उद्देश्यका साथ अब मेरो सबै ढङ्गको श्रम शक्ति सिप लगानी यही क्षेत्रमा म गर्छु भनेर आउनेहरूका लागि पनि अहिले जग्गाको निकै बढी समस्या छ, जस्तो यो हाम्रो जस्तो तराई क्षेत्रमा चाहिँ निकै महँगो जमिनमा चाहिँ कृषि गर्न सक्ने परिस्थिति छैन, त्यस कारणले यतातर्फ पनि राज्यको अथवा ती व्यवसायीहरूको चाहिँ उत्साह मर्न नदिनका लागि चाहिँ के गर्न सकिएला? यहाँले अघि भन्नुभयो नि चाक्लाबन्दीको कुरा, सामूहिक खेतीको कुरा, यस यतातर्फ सहकारीहरू मार्फत पनि त्यो कुरामा चाहिँ कसरी जोड्न सकिन्छ? यसमा विशेष गरी अब एउटै व्यक्तिले ठुलो जमिनमा खेती गर्नलाई गाह्रो छ, सामूहिक रूपमा गर्ने हो भने हामीले गर्न सक्छौँ। अहिले रूपन्देही जिल्लामा हामी धेरै देख्छौँ, अब केही वर्षदेखि दुई चार पाँच वर्षको बिचमा यो कृषितर्फ पोल्ट्री फार्म तपाईँको मत्स्यपालन होइन अब गाई फार्महरूको चलन यो पेसा गर्ने बढ्दो अवस्थामा छ। दुःख उहाँहरूलाई छ हो, सरकारले उहाँहरूलाई अनुदान पनि दिनुभएको छ, काम पनि गरिराख्नु भएको छ। जस्तै अहिले धेरै भनौँ न हामीले सुन्न आउँछ मन्दिरको जग्गा हुन्छ, विद्यालयको जग्गाहरू प्रशस्त सामुदायिक वनको जग्गाहरू प्रशस्त रूपमा भएर आएको छ, कृषकहरूले त्यसमा प्रयास पनि गर्नुभएको छ। अब हाम्रै उद्यमी सङ्घको वर्तमान भनौँ न हाम्रो पूर्व उद्योगको उपाध्यक्ष अनिल श्रेष्ठ मेरो मित्र हुनुहुन्छ, उहाँ उद्योगी, उहाँको जन्मजात उहाँ उद्योगी नै हो, भएको पालादेखि नै
उहाँले केही समयदेखि यही रूपन्देही जिल्लाको सिक्टनमा ठ्याक्कै नाम याद सिक्टन भन्ने ठाउँमा करिब 20 बिघा जग्गामा उहाँले काम सुरु गर्नुभएको छ। एक्चुअली उहाँ किसान नभए तापनि उहाँले अब यो कृषि सेक्टरलाई उहाँले भविष्य देख्नुभयो र उहाँले करिब करिब 200 वटा गाई पाल आज पनि पाल्नु भएको छ, पोखरी छ उहाँसँग प्रशस्त। उहाँले त्यो गाईलाई खानको लागि अन्न त्यही आफ्नै खेतीपात उत्पादन गर्नुहुन्छ र सँगसँगै छेउछाउमा भएका सानसाना 2-4 बिघा खेत भएका किसानहरूलाई उहाँले त्यो मकै उत्पादन गर्नलाई ठेकामा काम दिनुहुन्छ। तपाईँले उहाँ आफैले बिउ दिनुहुन्छ, मकै उत्पादन हुन्छ अनि उहाँले किन्नुहुन्छ उहाँसँग, भनेपछि व्यवसाय गर्नु त्यहाँ भयो नि त, भयो पक्कै भयो, रोजगारी पनि भयो। उहाँले दुध उत्पादन गर्नुभएको छ, उहाँबाट अब पनिर उत्पादन भएको छ, दुधबाट हुने जे जे कुराहरू हो सब उत्पादन गरेर बजारमा उहाँले व्यवसाय गर्नमा काम गर्नुभएको छ। भनेपछि एक किसिमको उदाहरण मेरै मित्र अनिल श्रेष्ठले दिएको म हामी विश्वास छ, भनेपछि यो गरे पक्कै हुन्छ, सम्भावना छ। र अर्को एउटा उदाहरण म फेरि दिन चाहेँ, यो यसले उचित हुन्छ लाग्छ, पाल्पा जिल्लामा अकबरे खुर्सानीको उत्पादन हुँदो रहेछ। हामीले यो इलामतिर मात्र हुन्छ भन्ने हामी सुनेका थियौँ। बुटुलकै हाम्रै वाणिज्य उपाध्यक्ष नरेश्वर शर्मा पौडेल जो अहिले वडा नम्बर 4 वडा अध्यक्ष हुनुहुन्छ, उहाँको आफ्नो करेन चाउचो भन्ने उहाँको फ्याक्ट्री छ। अहिले नेपालमा कुरेन चाउचो आइसकेपछि पिरो चाउचो खाने प्रचलन बढ्दै गयो र उहाँहरूले पाल्पा जिल्लामा एउटा किसानहरूलाई जुन पाहाडमा डाँडाकाँडा जाँदा तपाईँहरूले अकबरे खुर्सानीको उत्पादन गर्नुहोस् हामी खरिद गर्दैछौँ भनेपछि उहाँबाट अकबरे खुर्सानी उत्पादन गरेर उहाँले खरिद गरेको अवस्था छ भनेपछि त त्यो पनि त व्यवसाय गर्नु भयो नि। भनेपछि जोड्यो त्यसले जोड्यो त्यो भनेपछि सम्भावना धेरै हाइली छ र हामी जोड्न पनि सक्छौँ र अब व्यवसाय गर्ने रूपमा राज्यले सपोर्ट गर्नै पर्छ र चक्लाबन्दीमा सामूहिक रूपमा सहकारीको माध्यमबाट गयो भने सम्भावना धेरै छ। अब यो कृषि मेलामा चाहिँ बुटोलको कृषि मेलामा धेरै मेलाहरू अवलोकन पनि गरेका दर्शकहरू हुनुहुन्छ होला, होइन कतिपय नयाँ पनि हुनुहोला, उहाँहरूलाई चाहिँ यो कृषि मेलामा चाहिँ हेर्न र सिक्न के हेर्न र सिक्न चाहिँ यहाँले निमन्त्रणा गर्नुहुन्छ? विशेष गरी मैले अघि नै भने कृषि सामग्री हामी त्यहाँ राख्छौँ, उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरामा साना साना किसानहरूलाई हामी यो सिँचाइ थपाएको पनि हामी कार्यक्रममा त्यहाँ राखेका छौँ र अझै हामीले जाँगरिलो हिसाबमा चाहिँ हामीले घर घरमा पनि आफ्नो छत खाली हुन्छ नि त, होइन काठमाडौँमा त्यस्तो प्रचलन करिब करिब आइसकेको अवस्थाहरू छ। घरमै अब तरकारी भनौँ न, टमाटरको हामी उत्पादन किन नगरौँ, खुर्सानी हामी उत्पादन किन नगरौँ, अथवा कागती हामी उत्पादन किन नगरौँ, साग पनि किन नगरौँ, लसुन यस्ता वस्तुहरू पनि उत्पादन गर्न हामी सिकाउने हामी प्रयासमा छौँ, जसले घरमै पनि महिलाहरूले पनि 2-4 जना परिवारको विचारमा यसो फुर्सदको समयमा छतमा गएर त्यो चिज हेऱ्यो भने एक बिहानको छाक त कमसेकम टर्छ नि त भन्ने हिसाबमा पनि त्यो प्रकृतिमा पनि हामी अगाडि बढ्दैछौँ र सबैलाई अलिकता जाँगरिलो बनाउने प्रयास चाहिँ हाम्रो रहिरहेको छ। अब अन्त्यमा उद्योग वाणिज्य सङ्घको नेतृत्वका हिसाबले अहिले बजारमा चाहिँ आर्थिक मन्दीका कारणले सबै पेसा व्यवसायमा सङ्कट देखिन्छ, खास गरी आर्थिक रूपमा पनि, होइन कैयौँ उद्योगिक व्यवसायीहरूले आत्महत्या गरेका, अत्यन्तै दुःख र हृदय विदारक घटनाहरू पनि सार्वजनिक भएका छन्। यस्तो परिस्थितिमा चाहिँ ती पीडामा परेका ब्याङ्कले दिनदिनै तपाईँको टर्चर गरेका उद्योगी व्यवसायी ऋणीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ जस्ता सङ्घ संस्थाहरूले चाहिँ कसरी सान्त्वना दिइरहनु भएको छ? विक्रमजी, अत्यन्तै सान्दर्भिक यो मेला सँगसँगै अहिले वर्तमान अवस्थाको विषयमा यहाँले उजागर गर्नुभयो, मैले यस विषयमा यहाँलाई धन्यवाद दिन चाहन्छु किन यो अवसर पनि हो। अहिले अत्यन्त कठिन अवस्था छ उद्योगिक व्यवसायलाई विशेष गरिकन, अब ब्याङ्कको ब्याज चरम सीमामा पुगिसकेको अवस्थाहरू छ, यो ब्याज ठेक्न सक्ने अवस्था कुनै पनि उद्योग व्यवसायलाई छैन। अब यति लामा टिक्न पाए हुन्थ्यो भन्ने मात्रै भित्री चाहना भगवान्सँग कुनै पनि उद्योग व्यवसायले प्रार्थना गरेको अवस्था आजको दिनमा छ, दैनिक रूपमा गरेको हुन्छ। तर पनि हामीले अहिले बजारमा आत्महत्या घटनाहरू धेरै सुनिरहेका छौँ, यो एकदम दुःखदायक पीडा हो। यस विषयमा बुटुल दुबाय सङ्घ एउटा व्यवसायको नेतृत्व गर्ने संस्था हो र उद्योगिक व्यवसायले पनि यो संस्थाले के आवाज उठाइदिन्छ भन्ने कुरा चाहना पक्कै रूपमा पनि यो दुर्व सत्य कुरा हो र यो आवाज हामीसँग आइरहेको पनि छ र हामीले यस विषयमा हाम्रो आफ्नै किसिमको लबिङहरू गरिरहेका छौँ। विशेष गरी ब्याङ्कसँग हामीले पहल गरेका छौँ, तपाईँहरूले छिटोभन्दा छिटो ब्याङ्क ब्याज दर चाहिँ घटाउनु पऱ्यो, तपाईँहरूको मुनाफा सँग हाम्रा सरकारको विषय छैन, तर व्यवसाय मोड्दै जाने तपाईँको मुनाफा बढ्दै जाने यो हुनु हुँदैन, त्यस कारण तपाईँहरूले नीति परिवर्तन गर्नुपर्छ भनेर हामी उद्यमीसँग यसमा लबिङ गरेका छौँ। यसमा बुटुलभित्र भएका अन्य व्यवसाय संस्था पनि हामी सामूहिक रूपमा यसको प्रयासरत हामीहरू छौँ। यसले गर्दाखेरि बजारमा अर्को समस्याहरूको चाहिँ घरबालको समस्या पनि ठुलो समस्या भइरहेको छ। हामीले म स्वयं यसपालि बुटुल महानगरपालिकामा राजस्व परामर्श समितिको सदस्यभित्र म पनि पढ्ने गर्छु र बैठकमा म जाने गर्छु र हामीले नगरपालिकामा अनुरोध गरेका छौँ, पहिला सरकारले नै प्रयोग गरेका भवनहरूको भाडा चाहिँ
वृद्धि नगरौँ घटाउँ, त्यसपछि हामीले पल्बीमा गएर हामी कुरा गर्न सक्छौँ। भाडा दर महँगो हुनु पनि एउटा नोक्सान छ हामीलाई, मुनाफा भएन घरभित्रको भाडा तिर्ने हो, जब मुनाफै हुँदैन भने उसले कहाँबाट तिर्छ त, उसले बाध्य भएर सामान टुट्दै जाने हो, यता सामान टुट्दै जाने, उता ब्याङ्कको ब्याज बढ्दै गएर उता तिर्न नसक्ने, त्यसपछि गएर साउको पनि रोटेसन गर्न नसक्नु, त्यसपछि मान्छेले त विभिन्न किसिमको सोच आइसकेपछि एक्लो कोठामा बसेर अनि परिवारको चिन्तन अनि मान्छेको त उपाय नै केही पनि छैन। हो, आत्महत्या गर्नु गलत हो, यो गर्नु हुँदैन, जिरोबाट सुरु हुन्छ, फेरि हामी माथि उस्किन सक्छौँ। र यस विषयमा विशेष गरिकन राष्ट्र ब्याङ्कको नीति परिवर्तन हुनुपर्छ, स्थानीय सरकारले पनि यसमा ध्यान पुर्याउन जरुरी छ, र हाम्रो लबिङ चाहिँ अझै पनि निरन्तर रूपमा छँदैछ। हो, हामीले बन्दको विरोधी भएको हुनाले चक्का जाम, सडक बन्द, हडताल, तोडफोड गर्नुहुन्न भन्ने मान्यता भएको हामी व्यवसायहरू हौँ। हामी तर चरणबद्ध रूपमा हाम्रो आन्दोलन चाहिँ जारी नै रहेको छ, यसमा राज्यले सुनाई हुनुपर्छ, ब्याङ्कले सुनाई हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी यस कुरामा व्यवसायलाई साथ दिन हामी सधैँ तयार छौँ र दिन्छौँ पनि। यसै क्षेत्रको अर्थमन्त्री हुनुहुन्छ, यो पनि हाम्रा लागि एउटा अवसर हो, होइन, एकदमै सहज पहुँचका हिसाबले पनि। त्यस कारणले राज्यबाट आउने नीति नियमहरू जुन यहाँले सङ्केत गर्नुभयो, राष्ट्र ब्याङ्क मार्फत हुनुपर्ने कतिपय ऐन नियमहरू, त्यसको सुधार भएर अलिकति सहजताको वातावरण सिर्जना होस्, त्यसमा उद्योग वाणिज्य सङ्घको आफ्नो भूमिका निरन्तर रहने नै छ। र यहाँहरूले जुन यो मेला आयोजना गर्नुभएको छ, यसको तिथि मितिदेखि स्थान र प्रवेशसम्मका कुरामा अलिकति थोरै बताएर हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। हजुर, धन्यवाद। यो मेला कृषि 11 संस्करणको मेला बुद्धिमा सँगै नियमित रूपमा गरेको कृषि सेक्टरको मात्रै अलग्गै यो वस्तुगत मेला भनौँ हुँदैछ। यो फागुनको 2 गते भने भोलिदेखि फागुनको 6 गतेसम्म यो 5 दिनको मेला हामी आयोजना गर्दैछौँ। यसमा प्रवेश निशुल्क रहनेछ र यसमा स्टल धनीहरूलाई पनि हामीले निशुल्क स्टल वितरण गरेका छौँ। अब विशेष गरी यो मेलामा हामी अनुरोध गर्न चाहन्छौँ, यो बुद्ध टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरू एकपटक यो मेलामा अवलोकन गर्न यहाँहरू आइदिनु होला, जसले गर्दाखेरि त्यहाँ रहनुभएका इष्ट धनीहरूको मनोबल उच्च रहनेछ, मनोबल वृद्धि हुनेछ। हामी त एउटा माध्यम हौ, एउटा माध्यमको रूपमा हामीले कृषकहरूलाई व्यवसायीकरण गर्नको लागि हामीले साथ दिने हामी एउटा माध्यम हो। यसमा पूर्ण साथ भनेको दर्शकहरू त्यो मेलामा अवलोकन गरिदिनु भएर त्यहाँ भएका गतिविधिलाई हामीले प्रत्यक्ष दर्शन गरेर त्यहाँ उद्योगिक व्यवसायी जो जो त्यहाँ स्टल लगाउनुहुन्छ उहाँहरूलाई हामीले मनोबल उच्च गर्ने काम गऱ्यौँ भने उहाँहरूको पनि भोलिको दिनमा कृषि सेक्टरमा लाग्नुपर्छ भन्ने रहन्छ। त्यस अर्थमा भोलि यसको उद्घाटन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष, आगामी अध्यक्ष चन्द्रप्रसाद ढकालजी उसको अतिथिको रूपमा आउनुभएको छ। कृषि उद्यम केन्द्र नेपाल उद्यम महासङ्घ अन्तर्गत कृषि उद्यम केन्द्रको जसको सभापति अरुण राज सुमार्गीजी हुनुहुन्छ, उहाँ पनि यो मेलामा भोलि आउँदै हुनुहुन्छ। र यसै गरिकन वस्तुको समितिका सभापति अञ्जन श्रेष्ठ पनि यो मेलामा आउँदै हुनुहुन्छ, अतिथिमा आउँदै हुनुहुन्छ। र बुडो क्षेत्रभित्र भएका सम्पूर्ण सङ्घ संस्थाहरू हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि पक्कै आउनुहुन्छ भन्ने आशा लिएका छौँ। भनेपछि कृषि उपज जति पनि छन् त्यसको अवलोकन, प्रविधि, कृषि प्रविधिको विषयमा पनि केही ज्ञान सेप लगायतका कुराहरू सिक्न निशुल्क रूपमा त्यो खालको अवसरका लागि चाहिँ यो मेला आयोजना गरिएको छ। यहाँहरूले अपेक्षा गरेअनुसार त्योभन्दा बढी मेलाले सफलता हासिल गरोस्, यो एउटा चरम आर्थिक मन्दीका बिचमा पनि यहाँहरूले जुन मेहनतका साथ यो मेला आयोजना गर्नुभएको छ, यसको पूर्ण सफलताको शुभकामना छ। व्यस्त समयका बावजुद हामीसँग आइदिनुको यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद विक्रमजी, धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ कि बुटोल उद्योग वाणिज्य सङ्घले भोलिबाट बुटोलमा आयोजना गरेको 11 संस्करणको कृषि मेला र मेलाका आयोजना गर्नुपर्ने उद्देश्य र यो मेलाको समग्र पक्षका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो बुटोल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठ, उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।